राजा वीरेन्द्रको देशभक्ति र शान्ति क्षेत्र घोषणामा भारतको विरोध। कहिलेकाहीँ इतिहास हेर्दा मसानघाट डुले जस्तो लाग्छ। त्यो मसानघाट हत्याराहरूले बनाएको हो जस्तो लाग्छ। नेपालको वास्तविक अस्तित्वका लागि साँच्चै छातीमा हात राखेर भन्ने हो भने 3 जना व्यक्तिको बराबरको उचाइ कसैले बनाएका छैनन् र बनाउन पनि सक्दैनन्। ती 3 जना हुन् पृथ्वीनारायण शाह, महेन्द्र शाह र वीरेन्द्र शाह। पृथ्वीनारायण शाहले सिङ्गो र विशाल देशको परिकल्पना गरेर एकीकरण गरे। तर राष्ट्र निर्माता पृथ्वीनारायण शाहको देहान्त भएपछि राजगद्दीमा बसेका प्रताप सिंह शाह धेरै बाँचेनन्। उनका नाबालक छोरा युवराज रणबहादुर शाहलाई गाद्दीमा राखेर रणबहादुरकी आमा राजेन्द्र लक्ष्मीले शासन चलाइन्। तर पृथ्वीनारायण शाहका कान्छा छोरा बहादुर शाह र उनकी भाउजू राजेन्द्र लक्ष्मी बीच भारदारहरूका कारण विवाद सुरु भयो। त्यो विवादमा दरबारभित्रका षड्यन्त्रकारीहरूले फाइदा लिन खोजे। यसरी सुरु भएको शाह वंशभित्रका भाइ भारदारहरूको हानाथाप र लोभ लालचा कहिल्यै पनि सकिएन, बरु बढ्दै गयो। देशभक्त बहादुर शाहको रहस्यमय तरिकाले हत्या गरियो। पछि भीमसेन थापाले पनि आफ्ना विरोधीहरूलाई जिउँदै जलाए र राजालाई थपनाका रूपमा राखेर राज्य गरे। बिस्तारै उनका विरोधीहरू बढ्दै गए। कालान्तरमा उनी पनि जेल परे। जेलभित्रै उनले आत्महत्या गरे। यो सिलसिला जारी रह्यो। पछि जङ्गबहादुर कुँवरको उदय भयो। सत्ताको लालचामा उनले आफ्नै मामा माथवर सिंह थापा सहित हजारौंको हत्या गरे। जङ्गबहादुर कुँवरले कोत पर्वमा आफ्ना प्रतिद्वन्दी र शत्रु मासेर शासनको बागडोर हातमा लिए। त्यसपछि चाप्लुसी र चतुर्याइँले उनी प्रधान सेनापति हुँदै प्रधानमन्त्री भए। प्रधानमन्त्री भएपछि शक्तिको दुरुपयोग गरी आफूलाई राणा घोषित गरे। उनले राज संस्थालाई पिञ्जडाको सुगा जस्तो बनाएर सुरु गरेको क्रूर राणा शासन 103 वर्ष चल्यो। त्यसबखत विपक्षीहरूका काटिएका टाउकाहरूको संख्या गन्ने कुनै पनि मेसिन छैन। यति बुझिसकेपछि शाह वंशका राजाहरूले 240 वर्ष शासन चलाए भन्ने इतिहासकारहरूको अध्ययन र निष्पक्षता माथि नै कडा प्रश्न उब्जिन्छ। कि त इतिहासकारहरूलाई शासन भनेको के हो भन्ने नै थाहा थिएन, कि त उनीहरूले शाह वंशका विरुद्धमा जानाजान इतिहास लेखे। नत्र भने त फेरि यता राजा महेन्द्र र राजा वीरेन्द्रको शासनकालमा त जनताका लागि कुनै पनि नराम्रो काम भएको केही पनि देखिँदैन। अनि विदेशीहरूको प्रायोजित नेता भैटोपलेका र राजनीति विश्लेषक भैटोपलेकाहरूले गरेको व्याख्याको पछाडि किन दौडिन्छन् नेपाली जनताहरू? राजा वीरेन्द्र शाहको कुरा गर्नुपर्दा उनी पृथ्वीनारायण शाहको दिव्य उपदेशबाट प्रभावित थिए। पृथ्वीनारायण शाहले भनेका थिए, यो राज्य 2 ढुङ्गा बीचको तरुल हो। उत्तरका बादशाहसँग राम्रो सम्बन्ध राख्नु, दक्षिणको समुद्रको बादशाहसित राम्रो सम्बन्ध त राख्नु, तर त्यो महाचतुर छ। त्यस देशका महाजनहरू हाम्रा मुलुकमा आया भन्या दुनियाँ कंगाल गरी छाड्छन्। यो कुरा राजा वीरेन्द्रले राम्ररी बुझेका थिए। देशभक्त राजा वीरेन्द्रले कहिल्यै राष्ट्रियताका विरुद्धमा सम्झौता गरेनन्। राष्ट्रिय सहमतिको विचार लिएर विक्रमसम्म 2033 पुसमा भारत निर्वासनबाट नेपाल आएका बीपी कोइरालालाई उनले राजदरबारमा झिकाएर सम्मानपूर्वक औषधोपचारका लागि अमेरिका पठाएका थिए। बीपी कोइरालाको राष्ट्रिय मेलमिलाप नीतिलाई साकार बनाउन राजा वीरेन्द्रले 2036 सालमा राष्ट्रिय जनमत संग्रहको घोषणा गरेर सबै पक्षलाई राष्ट्रिय राजनीतिमा समावेश गराउन खोजेका थिए। बीपी कोइरालाको देह अवसानपछि भारतकै योजना र निर्देशनमा 2046 सालको जनआन्दोलन भए तापनि राजा वीरेन्द्रले बहुदलीय व्यवस्था पुनर्स्थापना गर्दै सहमतिको बाटो अवलम्बन गरेका थिए। राजा वीरेन्द्रलाई राम्ररी थाहा थियो कि यो आन्दोलन कुन रिमोटले चलिरहेको छ। देशभक्त राजा वीरेन्द्र अहिले हामीबीच छैनन्, जसले नेपाललाई विश्वमा एक समृद्ध स्वतन्त्र राष्ट्रका रूपमा चिनाउन महत्त्वपूर्ण भूमिका खेलेका थिए। पिता महेन्द्रको देहावसानपछि राजगद्दी सम्हालेका राजा वीरेन्द्र चीन, भारतसँग सन्तुलित सम्बन्ध स्थापना तथा पञ्चायती विरोधी शक्तिहरूसँग पनि सहकार्य गर्न चाहेका थिए। देश समृद्ध बनाउनका लागि देशभर उत्पादनमूलक कार्यक्रम गर्न निर्देशन दिँदै उनी देशका कुना कुना पुगे। राजा महेन्द्रले आफ्नो 17 वर्षे शासनकालमा अनेकौं उद्योग धन्दा, बाटो, सिंचाई लगायत व्यवस्था गरेकाले तराई एक समृद्ध क्षेत्रका रूपमा विकसित भइसकेको थियो। महेन्द्रपछि राजा वीरेन्द्रले तराईमा अन्न उत्पादन, हिमाली क्षेत्रमा जडीबुटी, स्याउ खेती, पशुपालन तथा पहाडी क्षेत्रमा अनेकौं कार्यक्रमहरू लागू गराएका थिए। राष्ट्रियता, राजतन्त्र र प्रजातन्त्रलाई मिलाएर अगाडि बढ्न सकिन्छ भन्ने धारणा राख्ने राजा वीरेन्द्रप्रति सबै राजनीतिक नेता आस्था राख्थे।
राजा वीरेन्द्रले प्रधानमन्त्री कृष्णप्रसाद भट्टराई र गणेशमान सिंह तथा एमालेका अध्यक्ष मनमोहन अधिकारी र मदन भण्डारीसँग राम्रो साझेदारी कायम गरेका थिए। राजा वीरेन्द्रको राज्याभिषेकका बेला विक्रम सम्वत 2031 साल फागुन 12 गते नेपाललाई शान्ति क्षेत्र घोषणा गरिएको थियो र भारत बाहेक 116 राष्ट्रले बौद्ध भूमि नेपाल शान्ति क्षेत्र घोषणा भएकोमा स्वागत गरेका थिए। तर भारतीय कांग्रेस विशेष गरेर इन्दिरा गान्धी नेपाललाई शान्ति क्षेत्र घोषणा गरिएकोमा असन्तुष्ट थिए। नेपालले शान्ति क्षेत्रको मान्यता पाउँदा भारतलाई के बेफाइदा हुन्छ भन्ने अहिलेसम्म खुल्न सकेको छैन। राजा वीरेन्द्रकै शासनकालमा कांग्रेस, एमाले, राप्रपा र सद्भावना पार्टीको शासन विरुद्ध माओवादी विद्रोहले उग्र रूप लिएको थियो। 2056 सालभन्दा अगाडि माओवादीले सहकार्य गर्न राजासँग प्रस्ताव राखेका थिए, तर राजाले सकारात्मक संकेत नदिएपछि माओवादीका नेताले भारतमा आश्रय लिएर विदेशीहरूकै लगानीमा नेपालमा थप आतंक मचाएका थिए। राजदरबार हत्याकाण्डपछि कांग्रेसका गिरिजाप्रसाद कोइराला र एमालेका माधव नेपालहरू माओवादीसँग मिलेर 2062 साल मङ्सिर 7 गते दिल्लीमा 12 बुँदे सहमति गरे। उक्त 12 बुँदे सहमतिमा राजाका पक्षको कोही पनि थिएनन्। त्यसैका आधारमा 2062-63 सालमा माओवादीको समेत सहभागितामा जनआन्दोलन भयो। 63 सालदेखि पछि नेपालमा जति आन्दोलनहरू थपिए त्यति नै देशको राजनीति भ्रष्ट हुँदै गयो। त्यसपछिको व्याप्त भ्रष्टाचारले यति बेला देश कंकाल भइसकेको छ। देशप्रति अलिकति पनि संवेदनशील हुन नचाहेका कांग्रेस र कम्युनिस्टहरू लुट मचाउन व्यस्त छन्। यो क्रम जारी रहेसम्म नेपाल कहिले पनि उँभो लाग्दैन। त्यसैले राष्ट्र बचाउन र देशलाई भ्रष्टाचार मुक्त गराउन ठूलो वैचारिक परिवर्तन आवश्यक छ। यिनीहरू सुध्रिन्छन् र नेपाल समृद्ध बन्छ भन्दै फेरि पनि यिनीहरूलाई नै सत्तामा पुर्याउने हो भने यी नेताहरूले देशको अस्तित्व र जनताको भावनाको यसरी नै विदेशीहरूको इशारामा बलात्कार गरिरहनेछन् र 50औं वर्ष अगाडि मरिसकेका राजाहरूलाई दोष दिइरहनेछन्। विश्वमा धेरै पुरानो सार्वभौम राष्ट्र हो नेपाल। विशाल नेपाल एकीकरणमा पृथ्वीनारायण शाह र उनीपछि उनका कान्छा छोरा बहादुर शाहले देश निर्माणमा योगदान दिए भने जनतालाई भावनात्मक रूपमा एकताबद्ध पार्ने काम राजा महेन्द्रले गरे। ती महान सपूतहरूको योगदान बिर्सेर नेपालको राष्ट्रियता बाँच्न सक्दैन। भावनात्मक एकता मात्र नभएर नेपाल र नेपालीको पहिचान र प्रतिष्ठा बचाउन राजा वीरेन्द्र सधैँ सचेत भएकाले उनी विश्व राजनीति रङ्गमञ्चमा लोकप्रिय थिए। नेपालको स्वाभिमान र राष्ट्रियतालाई उनले कतैबाट पनि कमजोर बनाउन दिएनन्। राजा वीरेन्द्रको योगदानबारे संक्षिप्तमा लेख्न सम्भव नै छैन। 2058 साल जेठ 19 गते राति वीरेन्द्रको वंश नाश हुने गरी भएको दरबार हत्याकाण्डमा विदेशीहरूको योजना थियो र त्यसमा नेपालका थुप्रै मानिसहरू, सुरक्षा निकायका मानिसहरू समेत सामेल थिए भनेर विश्व प्रसिद्ध लेखकहरूले आफ्ना पुस्तकहरूमा उल्लेख गरिसकेका छन्। अब यो कुरा हरेक नेपालीलाई जानकारी भइसकेको छ, तर औपचारिक रूपमा भने यो काण्ड अहिलेसम्म पनि रहस्यमय छ। राजा वीरेन्द्रको देहावसानपछि विदेशीले नेपालमा खेल्ने मौका पाएको भने हामी नेपालीहरूले प्रष्ट महसुस गरिरहेका छौँ। दरबार हत्याकाण्डपछि पनि नेपालका तत्कालीन सत्तासीन पार्टीका नेताहरूले राष्ट्रिय राजनीतिलाई आत्मसात गरेर राजनीतिक व्यवस्था देशको हितमा सञ्चालन गरेका भएर विदेशीको इशारामा नाच्ने कठपुतली नबनेका भए देश यस्तो सङ्कटमा फस्ने थिएन। नेपाली कांग्रेस बीपी कोइरालाको सिद्धान्तबाट अभिप्रेरित प्रजातान्त्रिक पार्टी थियो, तर नेपाली कांग्रेसले बीपीको वैचारिक धार छाड्यो। उता एमाले मनमोहन अधिकारी र मदन भण्डारीको वैचारिक धरातलमा निर्मित पार्टी थियो, तर एमाले त्यो धरातलबाट स्खलित भएर रसातल पुगिसकेको छ। यी दुई पार्टीले 2046 सालको जनआन्दोलनपछि संसदीय प्रजातन्त्र, मानवाधिकार, संवैधानिक राजतन्त्र र हिन्दू अधिराज्यलाई अपरिवर्तनीय बुँदाका रूपमा अंगीकार गर्दै सबै पक्षको सहमतिमा 2047 सालको संविधान राजाबाट घोषणा गराएका थिए, जसबाट नेपाल विश्वमा प्रतिष्ठित मुलुकका रूपमा परिचित भएको थियो। तर ती अपरिवर्तनीय विचारहरू बिर्सिएकै कारण देशले राजनीतिक स्थिरता प्राप्त गर्न सकिरहेको छैन भने पनि फरक पर्दैन। तत्कालीन नेपाली कांग्रेसका अध्यक्ष कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री बनेपछि राजा, राष्ट्रवादी लगायत सबै पक्षका वामपन्थीलाई मिलाएर देशलाई निकास दिएका थिए। जनआन्दोलनको मार्गदर्शन अनुसार नयाँ संविधान बनाउनु अत्यावश्यक थियो। 2047 कार्तिक 23 गते नयाँ संविधान घोषणा भएको थियो, जुन संविधानलाई त्यति बेला कांग्रेस लगायत सबै पार्टीका नेताहरूले विश्वको उत्कृष्ट संविधान भनेका थिए। विक्रम सम्वत 2058 सालमा
राजपरिवारको हत्या हुँदा तत्कालीन शाही नेपाली सेनाका 3000 भन्दा बढी सैनिकको घेरामा थिए राजा वीरेन्द्र र उनको परिवार, र राजा नै सेनाको परमाधिपति पनि हुन्। राजपरिवार हत्याकाण्डपछि तत्कालीन प्रधान सेनापति प्रज्वल शमशेर राणाले राजा अर्थात् सेनाकै परमाधिपति जोगाउने काम सेनाको दायित्वमा पर्दैन भन्ने आशयको वक्तव्य दिए। तत्कालीन सैनिक ऐन अनुसार मुलुक, मुकुट र मुलुकी अर्थात् जनता बचाउने जिम्मा सेनाकै थियो। तर सेनापतिले किन यस्तो गलत वक्तव्य दिए? के सेनालाई रमिता हेरेर बस्नका लागि मात्रै स्थापना गरेको थियो? प्रश्न आज पनि छ। परेका बेला सुरक्षा दिन नसक्ने पल्टनका पल्टन सेना के का लागि राखिएका थिए त? नेपालका साँच्चै देशभक्त राजनेताहरू विकासका पूर्वाधारहरूलाई देशका कुना कुनामा पुर्याउने राजा महेन्द्र र नेपालीलाई एक सूत्रमा आबद्ध गर्न सक्षम राजा वीरेन्द्र प्रति जति नै सम्मान गरे पनि कम हुन्छ। दर्शकवृन्द, संसारले एक सक्षम राजनेता मानेका राजा वीरेन्द्र, जसको कूटनीति संसारमै सफल मानिन्छ, जसको बौद्धिकतालाई संसारले सम्मान गर्यो, उनको परिवार सहित राजपरिवारै नष्ट गरियो। यो प्रश्नले हामीलाई जति बेला सुकै पनि बिजाउन सक्छ। राजनीति गर्नेहरूले राजनीति गर्नका लागि जनतामा पटक पटक राजाले हामीलाई बोल्न दिएनन् भनेर हौवा फैल्याइरहे। हामीले अधिकार पाएनौं, हामीले न्याय पाएनौं, राजाहरूले हामीलाई बोल्न दिएनन् भन्दै जनताहरूलाई उकासिराखे। त्यति बेला प्रशस्तै पढेका शिक्षित जनताहरू थिएनन्। उनीहरूले होमा हो भने राजनीति गर्नका लागि विभिन्न फण्डाहरू बनाउने नेताहरूलाई सहयोग गरे जनताले, र ती नेताहरूलाई विदेशीहरूले उकासिरहे, विदेशीहरूले प्रयोग गरिरहे। यो भिडियो हेरिसकेपछि तपाईहरूलाई कस्तो लाग्यो? आफ्नो स्वतन्त्र प्रतिक्रिया तल कमेन्ट बक्समा अनिवार्य लेखिदिनुहोला। यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट र शेयर अनिवार्य गरिदिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईहरूलाई धेरै धेरै धन्यवाद। हवस् त, नमस्कार। शब्दहरूको जादुमा मनोरञ्जनको सङ्गम, थलैचा इन्टरटेनमेन्ट।